हाउ टु युज मल्टिमिटर। सबभन्दा पहिला यो रेड कलरको हाल्नु पर्यो, त्यसपछि ब्ल्याक कलरको वायर हाल्ने यो वाला, एन्ड देन यो भनेको अफ हो। यतापट्टि चाहिँ यसले डिसी भोल्टेजहरू काउन्ट गर्छ, यतापट्टि चाहिँ रेजिस्टेन्सहरू काउन्ट गर्छ। यसबाट चाहिँ हामीले फ्रिक्वेन्सीहरू नाप्न मिल्छ। यिनीहरू पनि फ्रिक्वेन्सीकै लागि हो। यो चाहिँ अब कति भोल्टेजमा के आइरहेछ भनेर नाप्छ। एसी भनेको हाम्रो घरमा आउने करेन्ट कति छ यहाँ नाप्न मिल्छ, यहाँबाट अफ गर्न मिल्छ है। ल म तपाईँलाई ब्याट्रीबाट चाहिँ एउटा ब्याट्री डिसी ब्याट्रीको चार्ज कति हुन्छ भने म चेक गरेर देखाउँछु है त। मैले यसलाई सेट गर्नुपर्ने हुन्छ 20 सम्म, किनकि यसको म्याक्सिमम भनेको अब 2-3। देन यसको पोजिटिभलाई रेड र नेगेटिभलाई ब्ल्याक राख्नु होला। हेर्न सक्नुहुन्छ साथीहरू, यो 2.34 को रेन्ज। लाइक मस्त यो वाला छ, यसको कति रहेछ भन्दामा यो हल्ले गर्यो 1.47 रहेछ यसको चाहिँ। सो यसरी तपाईँले ब्याट्री पर्सेन्टेज गराउन सक्नुहुन्छ। यसबाट चाहिँ रियल जस्तै गरेर यसबाट चाहिँ हामीले के त एसी भोल्टेज नापाएको छौँ। अहिले मेरो घरमा कति आइरहेछ एसी भोल्टेज, 220 देखाउनु पर्यो, के भयो सुन्नु 220 आइरहेछ है। ओके बाइ।